हेलो नमस्ते, मेरो नाम नवीन कार्की र तपाईँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आजदेखि म तपाईँहरूको लागि जसले अटोक्याड सिक्न चाहनु हुनेहरूको लागि अटोक्याडको बिगिनिङ लेसन चाहिँ लिएर आएको छु। आज यस भिडियोमा चाहिँ हामीले यसको जेनरल इन्ट्रोडक्सनबाट स्टार्ट गर्नेछौँ र पछि हामी फर्दर अरू ड्रइङहरू लिएर ड्रइङहरू सिक्नेछौँ। र यस अटोक्याड तपाईँहरूले यसरी ओपन गर्नुभयो भने यस्तो इन्टरफेस खोल्छ। यदि तपाईँहरूले अटोक्याड कहाँबाट डाउनलोड गर्ने थाहा छैन भने म यस भिडियोको डिस्क्रिप्सनमा त्यो चाहिँ एभाइलेबल गरिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र हामीले यो अटोक्याड ओपन गऱ्यौँ भने हाम्रो अगाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो यहाँ चाहिँ हाम्रो रिसेन्ट डकुमेन्ट भनेर सो गरेको छ। यसमा चाहिँ हामीले रिसेन्टली बनाएको डकुमेन्टहरू यहाँ सो गर्ने गर्दछ। र हाम्रो अलि यता साइडमा चाहिँ गेट स्टार्टेड स्टार्ट न्यू ड्रइङ भनेर एउटा अप्सन देखाएको छ। हामीले यहाँ क्लिक गऱ्यौँ भने हाम्रो यस्तो इन्टरफेस खुल्छ। र यो हाम्रो यो जुन यो प्लस साइन छ यो हो हाम्रो के हो क्रस हेयर हो। र हाम्रो यो ब्ल्याक स्पेस छ जुन यो ठुलो यो चाहिँ हाम्रो वर्क स्पेस हो। र हामीले ड्रइङ चाहिँ यहीँ गर्ने गर् जम्मै ड्रइङ हाम्रो यो वर्किङ स्पेसमा हुने गर्दछ। र हाम्रो यो तल बटममा कमान्ड बार छ। यो कमान्ड बारमा चाहिँ हामीले कुनै ड्रइङको कमान्ड दियौँ भने त्यो ड्रइङ चाहिँ बनाउन हामीलाई इजिली बनाउन सक्छौँ। यो चाहिँ हामीले जस्तै हामीलाई लाइन बनाउनु पऱ्यो भने हामीले यो कमान्ड बारमा क्लिक गर्छौँ अनि लाइनको कमान्ड चाहिँ हाम्रो के हुन्छ याल हुन्छ। याल दाबेर इन्टर दाब्यौँ भने हाम्रो यो लाइन कमान्ड एक्टिभेट हुन्छ। र हामीले लाइन चाहिँ अब लेफ्ट क्लिक गरेर माउसलाई मुभ गऱ्यौँ भने यो हाम्रो यसरी लाइन बन्ने गर्दछ। अनि हामीले यो कमान्डबाट बाहिर निस्किन पऱ्यो भने हामीले किबोर्डमा स्केप बटनलाई क्लिक गर्छौँ भने यो कमान्डबाट हामी बाहिर आउँछौँ। र हामीले अब रेक्टेङ्गल बनाउनु पऱ्यो। रेक्टेङ्गलको लागि हामीलाई आरइसी दाब्यौँ भने हाम्रो रेक्टेङ्गलको एउटा कमान्ड दाबेर इन्टर दाब्यौँ भने हाम्रो रेक्टेङ्गलको कमान्ड एक्टिभेट हुन्छ। र फेरि हामीले लेफ्ट क्लिक गरेर माउसलाई मुभ गऱ्यौँ भने हाम्रो के हुन्छ रेक्टेङ्गल बन्छ। यसरी हामीले यो के गर्छौँ कमान्ड बारको प्रयोग गर्छौँ। र हामीले योभन्दा अब आउने भिडियोमा पछि भिडियोमा कमान्ड के कमान्डहरू युज हुन्छ अटोक्याडमा त्यो डिटेल भिडियो लिएर आउनेछु म अर्को भिडियोमा। र कमान्ड बार पछि हाम्रो यो साइडमा छ नेभिगेसन बार। यसलाई के भन्छ हामीले नेभिगेसन बार भन्छौँ। यो नेभिगेसन बारमा हाम्रो एउटा प्यानको अप्सन छ, जुमको अप्सन छ र रोटेटको अप्सन छ। यो प्यानले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो ड्रइङलाई के गर्छ यसरी प्यान गर्ने गर्दछ। यसरी ड्रइङलाई मात्रै यो उसमा वर्किङ स्पेसमा मुभ गराउने गर्छ। र यो हाम्रो के छ जुमको अप्सन छ। जुममा पनि हाम्रो धेरै भेराइटिज अफ जुम छ। यसमा चाहिँ जुम इन छ, जुम आउट छ। हामीले जुम इन गऱ्यौँ भने हल्का जुम इन हुन्छ, जुम आउट गर्न सकिन्छ। र हाम्रो अर्को छ अर्बिट भनेर अर्को अप्सन छ। यो अर्बिटले चाहिँ हाम्रो रोटेट गर्ने गर्दछ ड्रइङलाई यसरी। यो अर्बिट चाहिँ थ्रिडीमा धेरै युज हुन्छ अर्बिट भन्ने अप्सन छ। र यो नेभिगेसन बारको काम चाहिँ हाम्रो माउसबाट नै हुन्छ। त्यही भएर यो बारलाई हामीले खासै युज गर्दैनौँ। अब हामीलाई हाम्रो माउसबाट प्यान गर्नु छ यो ड्रइङलाई भने हामीले यो हाम्रो जुन व्हील बटन छ मिडिल बटन त्यसलाई हामीले क्लिक गरिराख्छौँ। र हाम्रो माउसलाई मुभ गऱ्यौँ भने हामीले जता माउस मुभ गर्छौँ त्यतैतिर हाम्रो ड्रइङ चाहिँ प्यान हुने गर्दछ। हाम्रो मिडिल बटनलाई क्लिक गरेर हाम्रो माउसलाई मुभ गराउनु पऱ्यो। र हाम्रो यो जुम चाहिँ हाम्रो यो मिडिल बटनलाई व्हील बटनलाई स्क्रोल गऱ्यौँ भने जुम इन र जुम आउट हुन्छ। र हामीले जहाँ जुम गर्नुपर्ने हो ड्रइङको जुन पोर्सनमा जुम गर्नुपर्ने हो क्रस हेयरलाई हामीले त्यहाँनिर पोइन्ट गर्ने अनि हामीले स्क्रोल गऱ्यौँ भने त्यहीँनिर जुम हुन्छ। मलाई जस्तै यहाँ मिडिलमा जुम गर्नु पऱ्यो भने हामीले मिडिलमा क्रस हेयर राखेर व्हीललाई स्क्रोल गऱ्यौँ भने त्यहीँ जुम हुन्छ। यहाँनिर मलाई जुम गर्नु पऱ्यो भने मैले क्रस हेयरलाई यहाँ राख्छु अनि मैले जुम गर्छु यसरी। अनि हाम्रो छ के छ अर्बिट भन्ने अप्सन छ। यो अर्बिट भन्ने
अप्सन चाहिँ माउसबाट कसरी गर्ने भन्दाखेरि किबोर्डमा सिफ्ट दाब्ने अनि हाम्रो मिडल बटन पनि साइमल्टेनियसली क्लिक गर्ने अनि हाम्रो माउसलाई मुभ गर्यौँ भने हाम्रो यसरी ड्रइङ चाहिँ अर्बिट हुने गर्दछ र यो हाम्रो के छ यहाँ यो कर्नरमा चाहिँ हाम्रो भ्यू क्युब भनेर छ यो भ्यू क्युब चाहिँ हामीले जेनरली थ्री डी ड्रइङ गर्दाखेरि काम गर्छौँ यसले चाहिँ हाम्रो ड्रइङको साइडहरू देखाउँछ जस्तै हामीले टप भ्यू टप भ्यू बटन भ्यू अनि लेफ्ट राइट सबै हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ यो चाहिँ हामीले थ्री डी युज थ्री डीमा काम गर्दाखेरि युज हुन्छ र हाम्रो यहाँ रात माथि कर्नरमा चाहिँ क्विक एक्सिस टुल बार छ क्विक एक्सिस टुल बारमा न्यू भन्ने अप्सन छ हामीले नयाँ फाइलहरू यहाँबाट नयाँ गर्न सक्छौँ इन्सर्ट गर्न यहाँबाट के छ हाम्रो यो के छ यहाँ यसबाट चाहिँ हामीले अटोक्याडको फाइलहरू इन्सर्ट गर्न सक्छौँ अनि यहाँबाट सेभ गर्न सक्छौँ यहाँबाट हाम्रो ड्रइङहरू कहाँ लगेर सेभ गर्ने यहाँबाट अप्सन ब्राउज गरेर सेभ गर्न सक्छौँ अनि हाम्रो यहाँ साइडमा ड्रप डाउन यो बटन देख्नुभएको होला यो बटन ड्रप डाउन बटनमा क्लिक गऱ्यौँ भने हाम्रो यो ड्रप डाउन मेन्यु खोल्छ अब हामीले यहाँ अप्सनहरू जुन जुन अप्सन टिक मार्क गर्छौँ त्यो चाहिँ हाम्रो यो क्विक एक्सिस टुल बारमा चाहिँ एभाइलेबल हुन्छ जस्तै मलाई अब वर्किङ स्पेसलाई हटाउनु छ भने मैले के हेर्ने वर्किङ स्पेसलाई अनचेक गरेँ भने यो वर्किङ स्पेस हट्यो अब मलाई वर्किङ स्पेस चाहियो भने मैले वर्किङ स्पेसमा क्लिक गर्छु र वर्किङ स्पेस यहाँ एभाइलेबल हुन्छ यो क्विक एक्सिस टुल बारमा यो वर्किङ स्पेसको काम चाहिँ हामीले अब यसमा क्लिक गऱ्यौँ भने हामीले थ्री डीमा काम गर्दैछौँ भने थ्री डी बेसिक्समा क्लिक गऱ्यौँ भने हामीले यो यस यो रिबनमा चाहिँ सबै जम्मै थ्री डीको टुलहरू एभाइलेबल हुन्छ र हामीले अब थ्री टू डीमा काम गर्दैछौँ भने ड्राफ्टिङ एन्ड एनोटेसनमा क्लिक गऱ्यौँ भने हाम्रो यहाँ चाहिँ जम्मै टू डीको टुलहरू एभाइलेबल हुन्छ र हामीलाई अर्को यो सो मेन्यु बारमा क्लिक गऱ्यौँ भने हाम्रो यो यहाँ चाहिँ मेन्यु बारको अप्सन एभाइलेबल हुन्छ मेन्यु बार चाहिँ यहाँ इन्सर्ट हुन्छ यो मेन्यु बारमा ड्रइङ टुल बार छ यसमा चाहिँ ड्रइङमा चाहिने सबै टुलहरू यहाँ छ यहाँ डाइमेन्सन टुल बार छ डाइमेन्सनमा प्रयोग हुने टुलहरू यहाँ एभाइलेबल हुन्छ मोडिफाई टुल बार छ अब हामीले ड्रइङलाई मोडिफाई गर्न पऱ्यो भने यसबाट गर्न सक्छौँ जस्तै इरेज छ कपी मिरर अफसेट भनेर मुभ रोटेट छ यहाँबाट चाहिँ हामीले यो मोडिफाई टुल बारको युज गर्छौँ र यो हाम्रो यो जुन टुल बार छ हाम्रो यो रिबनमा पनि एभाइलेबल छ हुन्छ धेरै जसो टुलहरू यहीँ एभाइलेबल हुन्छ अनि अब हामीलाई अर्को जान्नुपर्ने चाहिँ हाम्रो यो बटम कर्नरमा चाहिँ हाम्रो टोगल किजहरू छ यो जति पनि यहाँ तपाईँहरूले यो बटनहरू देख्नुभएको छ यो के हो टोगल की हो यो टोगल की यदि टोगल की यहाँ कुनै हटाउन पऱ्यो या इन्सर्ट गर्न पऱ्यो भने हाम्रो यो कस्टमाइजेसन भनेर अप्सन छ यसमा क्लिक गऱ्यौँ भने हामीले जुन जुन हाम्रो यो टोगल बारमा चाहिन्छ त्यो चाहिँ हामीले यहाँबाट इन्सर्ट गर्न सक्छौँ जस्तै मलाई यो हटाउन पऱ्यो यो स्न्याप मोड हटाउन पऱ्यो भनेपछि मैले यहाँ चाहिँ यो अनचेक गरेँ भने यहाँबाट हट्छ र यसलाई क्लिक गरेँ भने यो आउँछ यहाँबाट चाहिएको चिज चाहिँ हामीले यहाँबाट इन्सर्ट गर्न सक्छौँ डाइनामिक स्विच चाहियो भने यहाँबाट क्लिक गर्ने र हटाउनु पऱ्यो भने यसलाई अनचेक गऱ्यो भने यहाँबाट हट्छ अनि अब हामीलाई चाहिने भनेको यो डाइनामिक इनपुट डाइनामिक इनपुटले के गर्छ भन्दाखेरि हाम्रो यो क्रस हेयर छ यो क्रस हेयरमा हामीले कमान्ड दियौँ अब कमान्ड दिनु पऱ्यो भने ला अब मैले सर्कलको कमान्ड दिन्छु सर्कलको लागि सिधा आउनुहोस् अनि म इन्टर गरेँ भने सर्कल आयो फेरि सर्कलको कमान्ड दिँदाखेरि क्रसरको साइडमै हाम्रो यो के हुन्छ कमान्ड टाइप भएको देखिन्छ यो गऱ्यो भने हामीलाई कमान्ड टाइप गर्न इजी हुन्छ त्यही भएर यो
डाइनामिक इनपुट चाहिँ हामीले अन गरेर राखौँ. यो अफ गर्यौँ भने अब के हुन्छ भन्दाखेरि यो अफ गर्यौँ भने मैले ल कमान्ड लेखेँ सी. यहाँ चाहिँ सी लेख्दाखेरि सर्कलको कमान्ड चाहिँ क्रस हेयरको नजिक देखिएन, त्यही भएर हामीले डाइनामिक इनपुटलाई चाहिँ अन गरौँ. अनि यो छ हाम्रो अर्थो मोड. यो अर्थो मोडको काम चाहिँ के हो भन्दाखेरि हामीले अर्थो मोडको काम के हो भन्दाखेरि हामीले लाइन बनायौँ. लाइन कमान्डमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो लाइन चाहिँ एकदमै पर्पेन्डिकुलरली ड्र हुन्छ यो अर्थो मोड हामीले अन गऱ्यौँ भने यसरी. र हामीले यो ड्रइङबाट बाहिर जानु छ भने कमान्डबाट स्केप दाबिदिने अनि हामी आउट हुन्छ. अर्थो मोड अफ गऱ्यौँ भने हाम्रो चाहिँ ड्रइङ के हुन्छ, यो पर्पेन्डिकुलरली स्ट्रेट हुँदैन, पर्पेन्डिकुलरली ड्र हुँदैन. अर्थो मोडको काम चाहिँ यही हो. र अर्को हाम्रो यहाँ छ स्न्यापिङ, अब्जेक्ट स्न्यापिङ ट्र्याक, अब्जेक्ट स्न्याप ट्र्याकिङ भनेर अप्सन छ अर्को भनेको हाम्रो यहाँ. यसको काम चाहिँ के भन्दाखेरि यसले चाहिँ हाम्रो पोइन्टहरूलाई के स्न्याप गर्ने गर्दछ. जस्तो मलाई अब लाइन बनाउनु पऱ्यो, यो मैले यो पोइन्टको सिधा एउटा अर्को लाइन बनाउनु छ भने मैले यसरी ट्र्याक गर्न सक्छु, यो पोइन्टलाई यसरी ट्र्याक गर्न सक्छु, मलाई यहाँ यसरी क्लिक गरेर लाइन बनाउन सक्छु. यदि हामीले यो अप्सन अफ गऱ्यौँ भने यो हाम्रो ट्र्याकिङ हुँदैन मलाई यो, त्यही भएर यो चाहिँ हामीले अन गर्नु पर्यो. र मलाई अब यसलाई राइट क्लिक गऱ्यौँ भने यहाँ अब्जेक्ट स्न्यापिङ ट्र्याकिङ सेटिङ खुल्छ. यो सेटिङमा चाहिँ हामीले सिलेक्ट अल गरेर ओके गरौँ. यदि सबै सिलेक्ट छैन भने अन गरौँ. यहाँ अन भएको जम्मै मात्रै ट्र्याक हुन्छ यसमा हाम्रो ड्रइङमा. अनि हाम्रो अर्को छ अब्जेक्ट स्न्याप. यो अब्जेक्ट स्न्यापको काम चाहिँ के हो भन्दाखेरि हामीलाई अब यो रेक्टेङ्गलको मिड पोइन्ट चाहियो भनेपछि हामीले यो हाम्रो क्रसरलाई यसमा मुभ गऱ्यौँ भने यसरी मिड पोइन्ट पत्ता लगाइदिन्छ यसले हामीलाई, मिड पोइन्ट पत्ता लगाइदिन्छ. र हामीलाई अब यो हाम्रो ड्रइङ डिलिट गर्न पऱ्यो भने हामीले लेफ्ट क्लिक गर्ने अनि हाम्रो माउसलाई यसरी मुभ गऱ्यौँ भने मुभ गर्ने अनि डिलिट अप्सन दाब्यौँ भने किबोर्डमा यो हाम्रो ड्रइङ चाहिँ डिलिट हुने गर्छ. यसरी एकदम चाँडै डिलिट गर्नु छ भने अब हामी अब यो अब्जेक्ट स्न्यापमा थियौँ हामी. अब हामीले यहाँ सर्कल बनायौँ र अब मलाई यो यो अब्जेक्ट स्न्यापिङ अफ छ भने मलाई सर्कलको सेन्टर पत्ता लगाउनु पऱ्यो. मैले सेन्टर यहाँ के भयो, ट्र्याक भएन. अब मैले यो अन गरेँ भने मैले यो यसले चाहिँ हाम्रो सेन्टर चाहिँ के गर्छ, ट्र्याक गरिदिन्छ यसरी. अनि हाम्रो साइडको क्वाड्रेन्टहरू पनि यसले यसरी ट्र्याक गरिदिन्छ. त्यही भएर हामीले यो अब्जेक्ट स्न्याप चाहिँ अन गर्नुपर्छ. अब अब्जेक्ट स्न्यापमा पनि साइडमा यो ड्रप डाउन बटन देख्नुभयो होला, यसलाई क्लिक गऱ्यौँ भने हामीले यो चाहिँ सबै सिलेक्ट गरेर राखौँ. यो चाहिँ सबै सिलेक्ट गऱ्यो भने युज हुन्छ. मैले अब यो सेन्टरलाई अफ गरिदिएँ भने अब मैले सेन्टर पत्ता लगाउन सक्दैन, यो सर्कलको सेन्टर पत्ता लाग स्न्यापै भएन. अब मैले अब यो अन गरिदिएँ भने चाहिँ के हुन्छ, सेन्टरलाई अन गरिदिएँ भने अब मेरो सेन्टर चाहिँ यसले आफै पत्ता लगाइदिन्छ यसरी, अनि हामी त्यहाँबाट ड्रइङ गर्न सक्छौँ. त्यही भएर यो चाहिँ अन गरिराखौँ. र यो यतिसम्म चाहिँ आजको हाम्रो जेनरल इन्ट्रोडक्सन थियो अटोक्याडको, र सेटिङ पनि थियो जेनरल. र भोलिबाट चाहिँ हामी कमान्डहरू थोरै अटोक्याडमा चाहिने कमान्डहरू चाहिँ सिक्नेछौँ. र त्यतिको लागि भिडियो हेरिदिएकोमा धन्यवाद. सी यु इन द नेक्स्ट भिडियो. ओके, बाई.